डॉक्टर प्रकाश चन्दलाई म मञ्चमा निमन्त्रण गर्न चाहन्छु। धन्यवाद उपदेशक महोदय। नेपाल कम्युनिस्ट पार्टी चितवन जिल्लाले आयोजना गरेको यस शहीदहरूलाई सम्झिने र शहीदहरूलाई चाहिँ शहीदको बाटोलाई हामीहरूले फेरि पनि अँगाल्ने र शहीद परिवारहरूप्रति हामीहरूले हाम्रा आस्थाहरूलाई मर्न नदिएको कुरा होइन र शहीद परिवारप्रतिको हाम्रो सम्मानलाई दर्शाउनका निम्ति र प्रतिको शहीदका पुराना विषयहरूलाई अझ पनि बलियो गरी आफ्नो प्रतिबद्धता व्यक्त गर्नका निम्ति गरिएको यस कार्यक्रममा उपस्थित पार्टी का जिल्ला इन्चार्ज कमरेड र राष्ट्रिय जागरण अभियानका अध्यक्ष कमरेड र शहीद परिवार जन कमरेडहरूमा र उपस्थित सम्पूर्ण पार्टीका विभिन्न तहका कमरेडहरूमा मेरो व्यक्तिगत तर्फबाट र अखिल नेपाल जनस्वास्थ्य कल्याण महासङ्घको केन्द्रीय समितिको तर्फबाट क्रान्तिकारी अभिवादन। यहाँ अब धेरै त विषय अघि कमरेडले अध्यक्ष कमरेड राखिसक्नु भएको छ होइन, उहाँले अब एउटा पाको बुद्धिजीवी हुनुहुन्छ, पहिल्यैदेखि चितवनको यहाँको चाहिँ वस्तुगत राजनीतिक अवस्था होइन त्यसको समग्रमा देशकै चाहिँ तपाईँको राजनीतिक अहिलेको अवस्थालाई उहाँले धेरै बुझेर तपाईँहरूलाई चाहिँ राम्रोसँग राखिसक्नु भएको छ। पहिलेबाट पनि अब उहाँले विषयवस्तु राख्दै आइराख्नु भएको छ, विभिन्न कार्यक्रमहरूमा राखी पनि राख्नु भएको छ, भनी पनि राख्नु भएको छ होइन। अब बिहानसम्मको माहौल एउटा खालको थियो र अहिले तपाईँ हामीले हेर्दै गर्दाखेरि माहौल अर्कोतिर चाहिँ मोडियो होइन। यो माहौलमा हामीहरूले तर फेरि यस्तो माहौल नभइदिएको भए पनि फेरि हामीले हाम्रा होइन क्रान्तिका यी कार्यक्रमहरू होइन शहीदहरूलाई सम्झिने, शहीदलाई हाम्रा प्रतिबद्धताहरू व्यक्त गर्ने र शहीदको होइन त्यो चाहिँ तपाईँको एउटा मार्गमा हामी निरन्तर अगाडि बढिरहने कार्यक्रमबाट हामी विचलित थिएनौँ र यो कार्यक्रममा हामी कुनै न कुनै ढङ्गबाट कुनै न कुनै स्थानमा एउटा प्रकारले गरि पनि हाल्थ्यौँ। तर बिहान र पहिलेको माहौलभन्दा होइन बिहानभन्दा अगाडिको माहौलभन्दा अहिले चाहिँ माहौल अलि फरक भइसके पछाडि चितवन जिल्ला पार्टीले चाहिँ अलि फरक ढङ्गबाट कार्यक्रमहरूलाई यहाँ अगाडि ल्यायो, निकै खुसी पनि लाग्यो, यहाँ अलिक सहज पनि भयो र तपाईँ हामी अब यहाँ जुट्ने र आफ्ना विषयहरू राख्ने, शहीदहरूप्रति सम्मानहरू व्यक्त गर्ने होइन, शहीदको प्रतिबद्धतालाई अझ मजबुत ढङ्गले पक्रने र यसलाई अगाडि लैजाने विषयमा तपाईँ हामी एक ठाउँमा अहिले उभिरहेछौँ। आज चाहिँ मैले तपाईँहरूलाई राख्ने विषय के भन्दाखेरि हामीहरू मेडिकल क्षेत्रबाट एउटा किसिमको आन्दोलनबाट अगाडि गइरहेछौँ। पार्टीको अहिलेको तपाईँको सङ्गठनको हिसाबले पनि म त्यो जिम्मेवारीमा रहँदा प्लस चितवन मेडिकल कलेजमा हामीहरूले मेडिकल शिक्षा अध्ययन गर्दै गर्दाखेरि हामीहरूले देखेको मेडिकल शिक्षा होइन हामीले चाहिँ भोगेको मेडिकल शिक्षा र भोलिका दिनमा होइन हामीले यसमा गर्नुपर्ने चेन्जहरू होइन चाहिँ तपाईँको अहिलेसम्म यसमा भएका विभिन्न आन्दोलन होइन र यसमा उठेका विभिन्न चाहिँ तपाईँका विषयहरू होइन गोविन्द केसीका विषयहरू, दुर्गा प्रसाईका विषयहरू, चितवन मेडिकल कलेजका आफ्ना विषय र समग्रमा होइन अहिले मेडिकल शिक्षा नेपालमा कहाँ छ होइन, अहिले चाहिँ तपाईँको युवाहरूको अरूको भूमिका यसमा कहाँ हुने, समग्रमा नेपालको स्वास्थ्यको स्टाटस के छ अहिले अनि यसमा हामीहरू अलिक बढी मेहनत गर्दैछौँ। मैले पहिला पनि के भनिरहेको थिएँ भन्दाखेरि होइन हामीहरूले अहिलेसम्म चाहिँ तपाईँको मेडिकल सेक्टरको विषयमा अहिले आन्दोलन गऱ्यौँ, मेडिकल माफियाहरूको विरोध गऱ्यौँ, तर होइन अघि चाहिँ कमरेडले भने जस्तो होइन अब यो माहौल बन्दै गर्दाखेरि होइन अबको यो चाहिँ वातावरण बन्दै गर्दाखेरि तपाईँ हामीले साँच्चै जनतालाई आह्वान गर्नका लागि होइन हाम्रो त्यो साँच्चै गर्ने मात्र चाहिँ सीमित त्यसैमा मात्र सीमित नहुने भने कि जनता आउलान् तपाईँ हामीले सोचे जसरी गुणात्मक हिसाबदेखि युवाहरू अरूको आधारमा भाग लिन सक्ला अनि के तपाईँ हामी सोचे जस्तो फेरि पनि हिजोको त्यो सही परिवार अझै पनि तपाईँ हामीका फेरि पनि छुट्टै ऊर्जा र आशा सहित तपाईँसँग हामीसँग लामबद्ध हुनको लागि तयार रहला, यो मुख्य प्रश्न हो। र नेतृत्वले आज बढी होमवर्क गर्नुपर्ने र युवाहरूले बढी रिसर्च गर्नुपर्ने होइन अलिक बढी अध्ययन गर्नुपर्ने यहाँनिर छ। अनि विद्यार्थी भाइ बहिनी तपाईँहरू यहाँ हुनुहुन्छ होइन, हामीहरू मेडिकल क्षेत्रबाट बिलङ्स गरे पनि अनि तपाईँहरू पनि काहीँ न काहीँबाट एउटा एकाडेमिक फ्याकल्टीबाट यहाँ आउनुभएको छ, तपाईँहरू पनि अलिक बढी अध्ययन गर्नुपर्ने, युवाहरूले अलिक बढी त्यसमा चाहिँ जोरदारले अलिक चाहिँ तपाईँको त्यसमा मेहनत गर्नुपर्ने विषय कहाँनिर हो भन्दाखेरि सैद्धान्तिक हल मुख्य कुरा यहाँ कहाँनिर मिस भइरहेको छ होइन। अहिले हामीहरूले जनतालाई आह्वान गर्ने कुरा के बोलेमा सीमित भयो भने यो सम्भव छ कि छैन,
अहिले हामीले शासकीय व्यवस्थाको मात्र वकालत गर्ने र जनताको यो व्यवस्थाका विरुद्धमा हामीले चाहिँ हाम्रो सैद्धान्तिक विषय राखेर मात्रै जनता फेरि पनि यो व्यवस्थाका विरुद्धमा सडकमा आउने खालको त्यो माहौल बन्छ कि बन्दैन र युवाहरू फेरि पनि अब चाहिँ तपाईँको यो व्यवस्थाका विरुद्धमा हामीले आह्वान गर्दाखेरि सडकमा आउने वातावरण बन्छ कि बन्दैन त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बढी मिहिनेत गर्नुपर्ने यहाँ छ मैले भन्न खोजेको कुरा के भन्दाखेरि विरोधले मात्र अब तपाईँ हामीसँग सबै खालका जनतालाई आह्वान गर्ने वातावरण बन्दैन हेर्नुहोस् तपाईँ हामीले एकदम ध्यान दिनुपर्ने कुरा र मैले हाम्रा नेतृत्वहरूलाई पनि बारम्बार कतिपय बेलामा लिखित र कतिपय बेलामा मौखिक हिसाबले विभिन्न बैठक र भेलाहरूमा राख्दै आएको कुरा के भन्दाखेरि हामीहरूले हाम्रो उत्पादन प्रणालीमा हाम्रो अर्थ प्रणालीमा हामीले सुदृढ गर्नुपर्छ अनि तपाईँ हामीले अहिलेसम्म मेडिकल क्षेत्रमा हामीले आन्दोलन गऱ्यौँ र हरिचन्द्रको विरोध गऱ्यौँ हरिचन्द्र दुर्गाप्रसाद नटराजको विरोध गर्दै गर्दाखेरि अनि केन्द्रमा उत्तर अहिलेको चाहिँ परिपाटीको विरोध गर्दै गर्दाखेरि अबको विकल्प के छ नि हाम्रो पार्टीले स्वास्थ्य क्षेत्रमा दिनुपर्ने विकल्प के हो होइन हरिश पनि गलत हो अनि तपाईँको यहाँका सबै मेडिकल कलेजका परिपाटी सिस्टमहरू गलत हुन् भने सही के हो त्यसो भए होइन अहिलेको समग्र परिपाटी यहाँ सही छैन भने दुर्गा प्रसाईले भनेका कुराहरू पनि सही छैनन् भने सही के हो त्यसो भए यसको हामीले वकालत मात्रै गर्न पुग्दैन यसमा तपाईँ हामीले मुख्य गरी पार्टीले र हाम्रा सम्बन्धहरूले अलिक बढी मिहिनेत गरेर अब यसको विकल्प दिने ठाउँमा हामी उठ्नुपर्छ विरोधले होइन अब विकल्पबाट तपाईँ हामीले जनतालाई आह्वान गर्न सक्नुपर्छ यस कारणले गर्दाखेरि अहिले हाम्रो स्वास्थ्यको टिम यसमा अलिक बढी मिहिनेत पनि गरिरहेको छ टाइम टाइममा हामीहरूले स्वास्थ्य शिविरका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको छौँ र अहिले अलिक बढी हामीले मिहिनेत गर्न खोजेको कुरा होइन सस्तो फार्मेसीको कुराहरू अहिले हामीले सम्पर्क गर्दैछौँ पार्टीसँग पनि यो सम्पर्क अहिले विभिन्न चाहिँ तपाईँको यो मेडिसिन क्षेत्रका अलिक दिग्गजहरूसँग पनि यसमा हामीले सम्पर्क अध्ययनहरू गरिरहेको छौँ होइन के औषधि साँच्चै तपाईँको अहिले होइन तपाईँको बाहिर जति पनि बेचिरहेछन् कि त्यतिमै हो त त्योभन्दा घट्न सकिँदैन त प्रफिट सहित मेडिसिनको मूल्य घट्न सकिँदैन त प्रफिट सहित होइन तपाईँको डक्टरले चेक गर्ने फी घट्न सकिँदैन त होइन के साँच्चै सरकारी अस्पतालमा जुन ढङ्गबाट उनीहरूले अहिले सेवा गरिरहेछन् अनि त्यसलाई हामीहरूले स्मार्ट गर्न सकिँदैन त कि सरकारी अस्पतालको जस्तो शुल्क त्यति कम शुल्कमा प्राइभेट अस्पताल जस्तो स्मार्ट र स्मुथ सर्भिस हामीहरूले ल्याउन सक्दैनौँ त अनि यी कुराहरू अहिले हामी अध्ययन गर्दैछौँ अस्ति हामीहरूले क्यान्सर अस्पतालका त्यहाँका चाहिँ जिम्मेवार साथीहरूसँग पनि बस्यौँ त्यहाँ छलफल पनि गऱ्यौँ तपाईँहरूलाई साँच्चै क्यान्सर अस्पताल राज्यले चाहिँ तपाईँको एउटा रातमा होइन ल यो अस्पताल तिम्रो नाममा गरियो यो सारा प्रोपर्टी सारा सम्पत्ति तिम्रो भयो ल लैजाऊ तर यसलाई चाहिँ स्मार्टली चलाऊ जनतालाई एकदम सेवा दिने गरी र प्राइभेट मेडिकल जसरी चलाऊ तिमीहरूले भन्ने हो भने तपाईँहरू यही शुल्कमा चाहिँ यो गर्न सक्नुहुन्छ सक्नुहुन्न तपाईँहरूले यही शुल्कमा होइन प्राइभेट मेडिकलहरूले जसरी अनि त्यति स्मार्टली तपाईँहरू काम गर्न सक्नुहुन्छ नै भनेर सोद्धाखेरि सक्छौँ भने क्या उनीहरूले होइन भनेपछि के कम्प्लेन छ तपाईँहरूको यहाँ डिस्टर्ब गरिरहेको तपाईँले कामै बुझाउन सक्नु भएको छैन जनता आज आधी छ सामान्य एउटा तपाईँको अनि एउटा बायोप्सी दियो भने दुई महिना रिपोर्ट चाहिँ पुग्नुपर्ने सिटी स्क्यान त्यही सिटी स्क्यान बाहिर प्राइभेटमा गऱ्यो भने हेर्नुहोस् होइन दुई घन्टामा रिपोर्ट आउँछ त्यही सिटी स्क्यान त्यस क्यान्सर अस्पतालमा हो भने होइन तपाईँको तिन दिन चार दिन लाग्छ अनि यो कुन परिपाटी तपाईँहरूको अनि यस देशैभरिको सबभन्दा राम्रो सेवा सुविधा पनि यही छ अनि तपाईँले सबैभन्दा राम्रो चाहिँ तपाईँको समग्र सेक्युरिटी कुराहरू यहीँ ल्याउनुहुन्छ राज्य समग्रमा यहीँ लगानी गरिरहेको छ तर तपाईँहरू सामान्य एउटा प्राइभेट अस्पताल जति किन चल्न सक्नुहुन्न भन्दाखेरि उनीहरूले होइन हाम्रा बिचमा नमिलेकेका कुराहरू केही छन् भन्ने कुरा स्वीकारेपछि अनि त्यो भइसक्यो हामीले अब आउने अनेक विषयहरू पनि राख्यौँ तर हामीले म तपाईँलाई मुख्य गरी भन्नु खोजेको कुरा पार्टीले नै यसमा अध्ययन गर्नुपर्छ पार्टी समग्रमा यो विषयमा लाग्नुपर्छ समग्रमा तपाईँ हामीले नै यसमा अध्ययन गर्नुपर्छ अहिले नमिलेको स्वास्थ्यमा नमिलेको मैले तपाईँलाई स्वास्थ्यको विषयमा अलिक बढी फोकस गर्नु कारण होइन हामी त्यही क्षेत्रबाट छौँ होइन हामीहरूलाई त्यही क्षेत्रमा अलिक बढी नलेज छ त्यस कारणले गर्दाखेरि र स्वास्थ्य विषयवस्तु हो भन्दाखेरि जनतासँग नितान्त चाहिँ आधारभूत जनतासँग निकै तल तलसम्म गएर जोडिएको र भावनासँग पनि जोडिएको विषय हो क्या त्यस कारणले गर्दाखेरि जब डक्टरहरूलाई चाहिँ एउटा टाइममा होइन चाहिँ भगवान्सँग मान्ने होइन एकदम चाहिँ निकै नै चाहिँ आफूले सम्मान गर्ने एउटा पेसाको रूपमा चित्रण गरियो तर हिजो मात्र एउटा मैले चाहिँ न्युज हेरेँ किन आफ्नै बुवा आमालाई चाहिँ होइन एकदम मारपिट गरेर चाहिँ तपाईँको रेकर्ड स्कुलमा गएर छन् कि डक्टर प्रेम श्रेष्ठ के भन्ने उयो नाम लेखिरहेको थियो उहाँको बुवा आमाहरू होइन तपाईँको अहिले यो पेसा कति कलङ्कित हुँदैछ होइन अहिले डक्टरले पिटाइ खायो भने चित्र कठै गरा भन्ने कोही मान्छे पनि छैन क्या यो किन बन्दैछ भन्दाखेरि कति करप्ट भएर गइरहेछ चिकित्सा पेसा नेपालमा कति करप्ट हुँदै गइरहेछ केही डक्टरहरू अथवा केही चाहिँ तपाईँ संस्थाहरूको कारणले गर्दाखेरि अथवा समग्रमा राज्य प्रणालीको कारणले गर्दाखेरि यो कसरी चाहिँ तपाईँको एकदम घृणित भएर गइरहेछ भने यसलाई हल गर्ने विषय यसको विरोध मात्रै गरेर भएन अब तपाईँ हामीले यसको विरोध गर्ने भने यसका विषयमा बाहिर चाहिँ अनेक टिपा टिका टिप्पणीहरू मात्रै गर्ने र यसको र त्यसको मात्र उचितो काट्ने यहाँबाट हल निस्कि होइन अनि यति मात्रै विरोध गरेर मात्रै जनता विरोध गर्नका लागि मात्र सडकमा आउने हुँदैन क्यान्सर अस्पतालको हल दिन सक्नु पर्यो
होइन यस विभिन्न मेडिकल कलेजहरुको तपाई हामीले हल दिन सक्नु पर्यो पार्टीले ज्ञानले कतै गर्नु पर्यो अनि त्यहाँबाट पार्टीले बल्ल आह्वान गर्यो भने युवाहरु आज जस्तो चाहिँ तपाईलाई मैले भन्ने कुरा केही तपाईको विभिन्न व्यक्तिहरुले आज हामीले हेर्ने हो भने अनि यो अहिले समग्रमा जे भयो भने क्या अनि उहाँहरूले अहिले बाहिर आह्वान गर्दाखेरि कता कता जनताहरूले उहाँलाई सपोर्ट गर्ने जस्तो अनि उहाँहरूको समर्थन नभए पनि जनता चाहिँ उहाँको विभिन्न नामहरूमा सोचबुझ ढङ्गले बाहिर सडकमा आउने जस्तो यो कसरी बनिरहेको छ अनि हामीहरू कहाँ दिने चुक्यौँ अनि हामीहरूले किन यो गर्न सकिरहेको छैनौँ हामीले विरोध मात्रै गर्दै गर्दाखेरि विकल्पको विषयमा हामीले किन कहिले पनि सफल गरेनौँ किन हामीले यो विषयमा कहिले पनि रिसर्च एनालाइसिस गर्न सकेनौँ यो विषयमा तपाईँ हामी अलिक पढे लेखेका युवाहरू अलिक सक्षम युवाहरू होइन अलिकति अगाडिसम्म जान सक्ने अलिक बढी मेहनत गर्न सक्ने अलिक बढी हार गर्न सक्ने युवाहरू अलिक यसमा चाहिँ जोड गर्नुपर्छ भन्ने लाग्छ अनि यो सँगसँगै अब पार्टीका अनेक विषयहरू छन् विद्यार्थीका विषयहरू छन् अब अहिले आइरहेको विषय होइन अहिले सहमति भयो वार्ता भयो भन्ने जुन विषयहरू आएको छ होइन यसमा विभिन्न सञ्चार माध्यमका साथीहरू फोन गरिरहनु भएको छ अनि यो के होला बधाई छ यो छ त्यो छ यो बधाई छ भन्ने अब ठिकै छ बाहिरबाट भन्ने साथीहरूले अब तपाईँलाई पहिला गाह्रो थियो किन अब सजिलो होला भन्ने विषय त भइ नै हाल्यो तर मुख्य गरी के भन्दाखेरि तपाईँहरूको अगाडि चुनौती अझ बढाइ जस्तो लाग्दैछ मलाई त झन् तपाईँ हाम्रा अगाडि अझ पनि होइन हाम्रो सङ्गठनलाई सुदृढ गर्नुपर्ने हाम्रा सङ्गठनहरूलाई सशक्तिकरण गर्नुपर्ने यसलाई इम्पावर गर्नुपर्ने अनि यसलाई अझ पनि ठुलो क्रान्तिका लागि तयार गर्नुपर्ने होइन विभिन्न यावत जुन प्राविधिक हाम्रा आन्तरिक कमिटीहरूलाई सुदृढ गर्नुपर्ने जे कुराहरू छन् त्यसमा तपाईँ हामीले अझ बढी प्रयास गर्नुपर्छ होइन प्रतिबन्धका बेलामा होइन हाम्रो सुरक्षा चुनौती भए तापनि अब चाहिँ वार्ता हामी बाहिर आउँदै गर्दाखेरि तपाईँ हाम्रो बिचमा अनेक चुनौतीहरू थपिन्छन् अनि यहाँ चाहिँ आर्थिक चाहिँ तपाईँको विचलनका कुराहरू सांस्कृतिक विचलनका कुराहरू अनावश्यक घुसपैठका कुराहरू होइन पार्टीभित्र चाहिँ तपाईँको साँच्चै नै मेहनत गर्ने हिजो त्यो कठोर एउटा परिस्थितिको बेलामा टिकेर मेहनत गर्ने साथीहरूलाई चाहिँ फेरि पनि पाखा लगाउने जसले चाहिँ पैसाका मुठाहरू बोकेर लिएर आउँछ त्यसलाई चाहिँ पार्टीमा फेरि स्थान दिने त्यसलाई फेरि मारा टिका लगाएर चाहिँ अगाडि बढाउने र समग्रमा चाहिँ एकदम आधारभूत साथीहरूलाई चाहिँ पाखा लगाउने जुन खालको त्यो परिपाटी पुरानो चाहिँ कम्युनिस्ट पार्टीहरूमा थियो त्यो हाम्रोमा नहोस् अनि हामीहरू वार्तामा आउँदै गर्दाखेरि यो वार्ता यो सहज परिस्थिति यो तपाईँ हामी सडकमा हिँड्ने सहरमा हिँड्ने परिस्थितिलाई चाहिँ हामीहरूले क्रान्तिका लागि अझ मजबुत ढङ्गले प्रयोग गरौँ त्यसलाई उपयोग गरौँ र समग्रमा फेरि पनि क्रान्तिका निम्ति तपाईँ हामी तयार रहने कुरा आफ्नो जबसम्मलाई सुदृढ गर्ने कुरा त्यसलाई सुदृढ र विरोध मात्र होइन विरोध गर्नका लागि मात्र सुदृढ होइन कि त्यसलाई विकल्प दिने समय गरी राज्यले अहिलेको व्यवस्थाले अगाडि सारेका मोडहरूलाई यी सिस्टमहरूलाई च्याचुट पारेर त्यसको विकल्पमा अर्को आफ्नो संरचना खडा गर्न सक्ने गरी अनि त्यसरी तपाईँ हामीले तयारी गर्ने हो भने स्वास्थ्य क्षेत्रबाट हामीहरूले सस्तो फार्मेसीको कुराहरू सस्तो ल्याबको कुराहरू सस्तो मेडिकल कलेजको कुराहरू सस्तो अस्पतालका यो विभिन्न यो विषयहरू यसै गरी तपाईँको यतापट्टि विद्यार्थीबाट समताले 100 रुपियाँ पठाउन सक्छ भने हाम्रो विद्यार्थी सम्मान नसक्ने भन्ने हुन्छ त होइन त्यसमा मेहनत गरौँ ठिक छ त्यसका विभिन्न च्यालेन्जिङहरू होला होइन त्यसो विद्यार्थी सङ्गठनले पनि आफ्नो विषयलाई अगाडि बढाउने कुरा मजदुरहरूले चाहिँ आफ्नो उत्पादनलाई जोड दिने कुराहरू होइन अहिले जो तपाईँ हामीले अचम्म लाग्छ मलाई यो पठाएको मैले हेर्दाखेरि होइन उसको तपाईँहरूले अध्ययन गर्नु पनि होला होइन त्यसमा त तपाईँ कस्तो रहेछ भन्दा 1 लाख बाइकमा मैले मेरो दर्ता गरेर रहेछ एउटा बाइक दर्ता गरे बेलामा उनीहरूले 2000 रुपियाँ लिँदो रहेछ र एउटा बाइकले चाहिँ त्यो ट्रान्सपोर्टेसन गरे बेलामा चाहिँ तपाईँको 20% दिँदो रहेछ क्या त्यो गर्दाखेरि उनीहरूको दैनिक तपाईँको 20-25 लाख रुपियाँ अनि त्यतिकै त्यो एपबाट मात्र जम्मा भइरहेछ अनि यसमा जस्तो त्यो एउटा मजदुरकै एउटा चाहिँ उच्च चाहिँ तपाईँको लेभल भयो क्या यो समग्र मजदुरहरूलाई जम्मा गरेर त्यसको मोडरिङ प्रणाली एक ठाउँमा ल्याउँदाखेरि उत्पादनमा गुणात्मक हिसाबले वृद्धि हुँदो रहेछ हाम्रा मजदुरहरूले पनि यहाँनिर बढी मेहनत गर्ने हाम्रा विद्यार्थी साथीहरू यहाँनिर अलिक बढी मेहनत गर्ने आइटीका साथीहरू यहाँनिर अलिक बढी मेहनत गर्ने विभिन्न हाम्रा पार्टी कमिटीका जनमुक्ति सेनाका कमिटीहरू त्यो आफ्ना ढङ्गले चाहिँ नेतृत्वले पार्टी कमिटीले त्यसलाई सञ्चालन गर्ने नै छ त्यस कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू तपाईँ हामी यो वार्ताबाट अघि कमरेडले भने जस्तो भने आत्तिने कुरा पनि छैन मात्तिने कुरा पनि छैन होइन एउटा दर्शनीय कुरा पनि छैन मात्रै हट्ने कुरा पनि छैन तर यसलाई होइन अझ पनि ठुलो सङ्घर्ष अझ ठुलो क्रान्तिका निम्ति तपाईँ हामीले यसलाई चाहिँ यसको लागि यसलाई उपयोग गर्ने र यसमा तपाईँ हामी अझ बढी सुदृढ हुने मैले के पनि अहिले पनि भन्छु फेरि विकल्पको रूपमा तपाईँ हामीले छुट्टै एउटा खाता कोर्न सक्नैपर्छ होइन विरोध मात्रै गरेर तपाईँ हाम्रो अब घर छँदै छैन अब हामीले सुख छँदै छैन होइन अहिलेसम्म त हामीले विरोध गऱ्यौँ मेडिकल एजुकेसन चाहिँ गोविन्द केसीले भने जस्तै ल तपाईँको 5 लाखमा 4 लाखमै पढ्नुपर्छ भनेर हामीले आन्दोलन पनि गऱ्यौँ त्यसमा सफल पनि भयौँ देशैभरिबाट एउटा मेडिकल कलेजबाट चितवन मेडिकल कलेजबाट मात्रै हामीहरूले लगभग 16 करोड रुपियाँ हामीले समाजमा लगेर गयौँ देशैभरिबाट गर्दाखेरि 30 करोडको हालिमा हामी समाजमा गएर लग्यौँ तर यति गर्दै गर्दाखेरि के यही नै समाधान हो त होइन के यही नै अबको सल्युसन हो त त्यो होइन अनि हामीहरूले हाम्रो पार्टीले हाम्रो सङ्गठनले
जनतालाई यसको समाधान यसको विकल्पहरु दिनुपर्छ यहाँ लडेर यिनीहरुको विरोध मात्र गरेर मात्र भन्दा पनि हैन स्वास्थ्य क्षेत्रमा शिक्षामा मजदूरमा हैन रेस्टो होटल हरेक क्षेत्रमा हैन पार्टीले एउटा विकल्प एउटा मोडल समाजवादी व्यवस्थामा यो खालको स्वास्थ्य प्रणाली हुनेछ समाजवादी व्यवस्थामा यो खालको शिक्षा नीति हुनेछ समाजवादी व्यवस्थामा मजदूरहरुको हक अधिकारलाई यसरी सेक्युर गरिनेछ भन्ने ढंगले पहिले बाटो चाहिँ तपाईहरु हामीले यही बेलामा अहिले मेहनत गर्ने त्यो मोडल त्यो डेमो बनाउन सक्ने हो भने मात्रै तब हामीले सोचे अनुसार गुणात्मक ढंगले जनतालाई युवालाई विद्यार्थीलाई डाक्टरहरूलाई मजदूरहरूलाई सडकमा उतार्न सक्छौं र अन्तत यो व्यवस्थाको विरुद्धमा हामीहरू सशक्त संघर्ष गर्न सक्छौं र यो व्यवस्थालाई हामीले त्यहाँबाट चाहिँ निर्मोड्न सक्छौं भन्ने मलाई लाग्छ र समग्रमा तब हाम्रो बुझाइ यही नै होला भन्दै फेरि पनि शहीदहरूले बगाएको त्यो रगतलाई हामी खेलाइन दिने छैनौँ कतिपय विषयहरू आइरहेछन् तपाईँहरूले हेराउनुमा होला होइन अहिले मान्छेहरू घुसपेट सुरु भइसकेका छ होइन कुमार पौडेलको चाहिँ तपाईँको स्वागतप्रति मान्छेहरूको अहिले हँसी मजाक हुँदैछ होइन उनीहरूले विषय उठाउँदैछन् मैले भर्खर मात्रै हेरेँ होइन कुमार पौडेलको विषयलाई त्यो दुश्मनहरूले अलग एकदम गलत ढङ्गले प्रचार गर्ने त्यसलाई चाहिँ प्रभावित त्यसलाई चाहिँ विभिन्न ढङ्गले होइन कुप्रचार गर्ने त्यसको भ्रम बाहिर ल्याएर आउने अनि त्यसलाई चाहिँ पार्टीको स्पिडभन्दा पनि बाहिर ढङ्गले चाहिँ अर्को खालले प्रचार गर्ने त्यो जुन भइरहेछ त्यसलाई तपाईँ हामीले आफ्नो ठाउँबाट डटेर यसको चाहिँ सामना गर्नुपर्छ त्यसलाई प्रश्न पार्नुपर्छ जनताको बिचमा उब्जिएको त्यो भ्रमलाई तपाईँहरूले चिन्न सक्नुपर्छ त्यो भयो भने मात्रै सहीदको सपना सही सपनालाई हामीहरूले चाहिँ अगाडि बढाउन सक्छौँ होइन भने दुश्मनहरूले फेरि पनि हिजो जस्तै गरी तपाईँका ती चाहिँ तपाईँको वीर अस्पतालमा चाहिँ जुन ढङ्गले मान्छेहरू चाहिँ तपाईँको नर्वेदेखि अनेक दलवादी संस्थाहरूले उनीहरूलाई चाहिँ तपाईँको एउटा अनसनको नाममा होइन क्रान्तिलाई बदनाम गर्ने ढङ्गले अगाडि ल्याएर आए त्यो त हुन त नेतृत्वको बदमासीको कारणले पनि त्यो भाग्यो तर यो बेलामा हामीहरू हाम्रो नेतृत्व हाम्रो पार्टीले त्यो गर्ने छैन तर पनि होइन विभिन्न समाजवादी तत्त्वहरू होइन यहाँका चाहिँ तपाईँको प्रतिगामिकारी यहाँका व्यवस्था संसदीय व्यवस्थाका दलालहरूले होइन क्रान्तिका विरुद्धमा क्रान्तिलाई निमुट्न लागि का लागि र क्रान्तिकारी पार्टीको नेतृत्व सिद्धाउनका लागि अनि यी अनेक भ्रमहरूलाई अगाडि ल्याएर आउनेछ यसलाई चिर्दै होइन हाम्रा कुमार पौडेल लगायतका दर्जनौँ कमरेडहरूको सपनालाई साकार पार्न सँगै हाम्रो 10-15 जनयुद्धका शहीदहरूको चाहिँ हिजोको त्यो प्रतिबद्धतालाई अझ मजबुत ढङ्गले पक्राउँदै त्यसलाई विकास गरेर अगाडि लैजाने कुरामा हामी फेरि पनि प्रतिबद्ध रहनेछौँ र अहिले यही विषय पनि यहीँ टुङ्गाउँदै केही विषयहरूलाई फेरि पनि कमरेड राख्नुहुनेछ भन्ने मेरो विषय राख्दै म बिदा हुन्छु क्रान्तिकारी अभिवादन धन्यवाद।